साहित्य अनुरागी सजग स्रष्टा महानुभावहरू, लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको यो आजको 118औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको वाचक म साम्प्रिक मण्डल 7:55 बजे यहाँ समक्ष उपस्थित भइसकेको छु। विभिन्न 5वटा लघुकथाहरू लिएर र आज मिति 2079 साल जेठ महिनाको 11 गते तदनुसार 2022 मे 25 तारिक बुधबार र आजको यो 218औं श्रृङ्खलामा वाचन हुने लघुकथाहरू यस प्रकार रहेको छ। नन्दलाल आचार्यज्यूको रक्तमुच्छेल बेहोरा शीर्षकको रचना पहिलो रचना रहेको छ भने दोस्रो रचना रहेको छ विष्णु उप्रेतीज्यूको झट्का शिक्षक शीर्षकको लघुकथा। तेस्रो लघुकथा रहेको छ मुक्ति गौतमज्यूको मोबाइल चोर शीर्षकको लघुकथा। त्यसै गरी दिनेश निरोलाज्यूको 12 वर्षमा शीर्षकको लघुकथा चौथो लघुकथा रहेको छ भने पाँचौं लघुकथा तुलसी पण्डितज्यूको कुकर्म शीर्षकको लघुकथा रहेको छ। र यी 5वटा लघुकथाहरू लिएर म यहाँ समक्ष उपस्थित भइसकेको छु र यो लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको फेसबुक लाइभ पेजमा जोडिएर हाम्रो यो श्रृङ्खला सुनिदिनु हुनेछ भन्ने आशा र विश्वास लिएको छु र साथै यहाँहरूले आफ्नो अमूल्य प्रतिक्रिया पनि हामीलाई सेयर गर्नु हुने नै छ भन्दै म आजको यो श्रृङ्खलालाई अगाडि बढाउन चाहे र आजको पहिलो लघुकथा रहेको छ रक्तमुच्छेल बेहोरा शीर्षकको लघुकथा र यहाँहरूलाई मैले आग्रह गर्न चाहे हामीसँग धेरैभन्दा धेरै मात्रामा जोडिएर हाम्रो यो लघुकथा वाचनको श्रृङ्खलालाई सफल पारिदिनु हुनेछ र हामीसँग जोडी आफ्ना अमूल्य प्रतिक्रियाहरू राख्दै गर्नुहोला। तपाईलाई यो वाचन श्रृङ्खला कस्तो लागिरहेको छ भन्ने प्रतिक्रिया दिँदै गर्नुहोला। साथै हाम्रो यो प्रोग्रामलाई सेयर गरी देश विदेशमा रहनुभएका साहित्य अनुरागी साहित्य प्रेमी सर्जक स्रष्टाहरू महानुभावहरू समक्ष पुर्याइदिन समेत आग्रह गर्न चाहे र हामीसँग दुईजना हामीलाई अहिले हेर्दै हुनुहुन्छ र यहाँहरूलाई हाम्रो यस लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानको दैनिक रूपमा सञ्चालन हुने लघुकथा वाचन श्रृङ्खलामा धेरै स्वागत गर्न चाहे र अब भने म आजको पहिलो लघुकथा रक्तमुच्छेल बेहोरा शीर्षकको लघुकथा जुन नन्दलाल आचार्यज्यूको रचना रहेको छ उक्त रचना वाचनतर्फ म जान चाहे र लघुकथा यसरी सुरु हुन्छ। अरूको रगत जिन्दाबाद, हामीहरूको सरसफाई मुर्दाबाद, तिमीहरूको सरसफाई मुर्दाबाद, हामी हेरिरहन सक्दैनौँ, वातावरण स्वच्छ राख्न पाउँदैनौँ। चारैतिरबाट एकहोरो नारा लागिरहँदा मेरो एकाग्रता भङ्ग भयो। हेर्दा हेर्दै भाषण सुरु भयो। एउटा लामखुट्टेको कथन थियो, बालेन हुन् वा हर्क जो आए पनि फरक छैन, तर हाम्रो भोक सम्बोधन हुनु पर्यो। तत्कालै अर्को छोटखुट्टे कुर्लियो, हामीलाई हेप्न पाइन्न। मान्छे नामका प्राणीले सरसफाइमा ध्यान दिनाले
हामी सुकुम्बासी भयौँ। तुरुन्त फोहोर गर्न प्रोत्साहन दिन पर्यो। अर्की मोट खुट्टीकीले ती बोली थियो। अर्की मोट खुट्टीको बोली थियो। अबको स्थानीय सरकारको शपथ ग्रहणको बेहोरामा यो कुरा समाविष्ट हुनु पर्यो। म नेपाली जनताको नाममा शपथ लिन्छु, आइन्दा मच्छर साम्राज्यमा कुनै दखल पुग्ने काम गर्ने छैन। यसको भाषण सिद्धिन नपाउँदै मेरो पिठ्युमा सुइरो भाँसिछ। पत्नीले प्याट्ट हान्दा पो झल्यास्स भए। उसको हात भने रक्तमुच्छेल थियो। नजिकै 7वटा अधिकारवादी मच्छरहरू उत्तानो टाङ लगाएर आकाश हेर्दै थिए। एकदमै सान्दर्भिक र अहिलेको हाम्रो देशको परिवेशसँग जोडिएको लौकथा रक्तमुच्छेल शीर्षकको लौकथा हाम्रो नन्दलाल आचार्यज्यूले लेख्नुभएको लौकथा रहेको छ। र यो लौकथा आजको दिन हिजोको दिनमा रचना भएको लौकथा हो जुन सिर्जना कुटी सिरहाबाट उहाँले पठाउनु भएको छ। र हामीलाई मनोहर पोखरेलज्यूले हेरिराख्नु भएको छ। हाम्रो यो आजको लौकथा वाचन श्रृङ्खला तपाईलाई कस्तो लागिरहेको छ? आफ्ना अमूल्य मत र प्रतिक्रियाहरू हामीसँग सेयर गर्दै गर्नुहोला। र अहिले भर्खरै वाचन भएको श्रृङ्खलामाथि पनि तपाईहरूले टिप्पणी राखिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र यहाँ यो लौकथा रक्तमुच्छेल शीर्षकको लौकथामा हाम्रो देशको जुन अहिले भर्खरै जितेर आएका व्यक्तित्वहरू छन्, उहाँहरूले अब देशको सरसफाइमा विशेष ध्यान पुर्याउने छौँ भन्दै विभिन्न नाराबाजी र प्रचारबाजी गरेको सन्दर्भमा यी सरसफाइ तथा भ्रष्टाचार गर्नेहरूले यस्तो गर्न पाइन्न, हामीहरूलाई भोको नाङ्गो पार्न पाइँदैन, विभिन्न किसिमले त्यस्ता सरसफाइ गर्ने अथवा देशलाई सपार्न खोज्ने व्यक्तिहरूलाई उसको आफ्नो देश सपार्ने काममा बाधा व्यवधान पुर्याउने व्यक्तिहरूको सन्दर्भमा यो रक्तमुच्छेल शीर्षकको लौकथा लेखिएको हुनुपर्छ, उनीहरूमाथि व्यङ्ग गरेर लेखिएको हुनुपर्छ भन्ने मेरो बुझाइरहेको छ। र वास्तवमा पनि नयाँ पुस्ताका युवाहरूले आएर देशलाई सपार्ने काम गर्नुपर्छ र तिनीहरूले यो कचरा रूपी यो घुसखोरी तन्त्रलाई देशबाट उखेलेर फाल्नुपर्छ, देशको सफाइ गर्नैपर्छ भन्ने हामीलाई लागेको छ। र हामी आशा र विश्वास गरौँ आउने दिनहरूमा हाम्रो नयाँ जितेर आएका व्यक्तिहरूले देशको विकासमा ठुलो योगदान पुर्याउनेछ। अब भने म आजको दोस्रो लौकथा झट्का शीर्षकको लौकथा जुन विष्णु प्रेतीज्यूको रचना रहेको छ, उक्त रचना वाचनतर्फ जान चाहे। र हामीसँग यहाँ मनोहर पोखरेलज्यू जोडिनु भएको छ, उहाँलाई भव्य स्वागत छ। र आफ्ना प्रतिक्रिया राखिदिनको लागि यहाँलाई मैले हार्दिक अनुरोध गरेँ। साथै हामीलाई अहिले लाइभ हेरिराख्नु भएको सम्पूर्ण व्यक्तित्वहरूमा आफ्ना यस लौकथा प्रतिको तपाईँहरूको
टिप्पणी आओस् भन्ने मेरो अनुरोध छ। र अब भने म आजको दोस्रो लौकथा वाचनतर्फ जान चाहे। झट्का शीर्षकको लौकथा रहेको छ, जुन विष्णु उप्रेतीजीको रचना रहेको छ। शपथ ग्रहण पछिको दोस्रो दिन नवनिर्वाचित मेयर साहब आफ्नो कार्यकक्षमा पत्रिका पढ्दै थिए। प्रमुख प्रशासकीय अधिकृत एउटा फाइल लिएर त्यहाँ प्रवेश गरे। नमस्कार गर्दै फाइल मेयरतर्फ अगाडि बढाएर भने, हजुर, यो फाइल सदर गरिदिउँ। मेयरले निकै बेर फाइल अध्ययन गरेर भने, सर, यो फाइलमा सही गर्न सकिँदैन। कुनै पनि बुन्दा जनताको हितमा र विकासको पक्षमा छैनन्। अधिकृतले अलि अँध्यारो मुख लगाउँदै हस् हजुर भन्दै फाइल चेपेर निस्के। दिनभरि जसो हरेक शाखा उपशाखाका अधिकृतहरू मेयरका कार्यकक्षमा विभिन्न फाइलहरू लिएर आइरहे, सही गराइरहे, सही हुँदै गए। अन्तमा 3 बजेतिर अन्त कतैको बैठकमा जान मेयर साहब मूल गेटबाट निस्किनै लाग्दा ढोकामा पियनले हात जोडेर बिदाईको नमस्कार गर्दै भन्यो, हजुर, बिहान प्रशासन प्रमुखले लानुभएको फाइलमा हजुरले कुनै बेला सही गरिदिनु भएकोमा हामी सबै कर्मचारीहरू प्रसन्न भएका छौँ। अब हजुरको 5 वर्षे कार्यकाल पूर्ण रूपले सफल हुनेछ। हामी सबै कर्मचारीको निरन्तर सहयोग रहनेछ। पिएनको कुरा सुनेर मेयर साहबलाई ठुलै झट्का लाग्यो। यहाँ झट्का शीर्षकको लौकथा विष्णु उप्रेतीजीको रचना रहेको छ, जुन एकदमै समसामयिक। यहाँ नवनिर्वाचित मेयरहरूले आफ्ना काम गर्दै गर्दा अधिकृतजीहरूले फाइलमा साइन गराउँदै गर्दाको घटनाक्रमलाई यहाँ लौकथामा समेटिएको छ। र यसमा जुन किसिमले यहाँ पिएनले मेयर साहबलाई हामी तपाईले अब सहयोग गर्छौँ, तपाईले हाम्रो हित हुने फाइलमा साइन गरिदिनु भयो भनेर यहाँ भनिएको छ। यो प्रसङ्ग घटलाग्दो छ। यहाँ मेयर उपमेयरहरूलाई सफल पार्ने अथवा असफल पार्ने काम त्यहाँका कर्मचारीले गर्ने गर्छन्। कर्मचारीले सहयोग गरे भने उक्त व्यक्ति सफल हुन पुग्छन् भने तिनीहरूले नै असफल पार्नको लागि असहयोग गरेको घटनामाथि यहाँ लौकथाले व्यङ्ग गरेको छ र एउटा ऐना पनि देखाइएको छ। त्यसैले कार्यालयमा हुने हरेक व्यक्तिलाई लगायत जनताको हकहितलाई समेट्दै यदि अगाडि बढ्न सक्यो भने कुनै पनि व्यक्तिको कार्यकाल सफल हुन सक्छ र त्यसले सम्पूर्ण सहयोग पाउन सक्छ भन्ने यस लौकथाले दर्शाउन खोजेको छ। र हामीसँग यहाँ राजकुमार कार्की जोड्नु भएको छ। नमस्कार सर भनेर लेख्नुभएको छ। नमस्कार सर, यहाँलाई भव्य स्वागत। अनि अमृता घिमिरेजी पनि जोड्नु भएको छ। नमस्कार भन्नुहुन्छ। नमस्कार म्याम, यहाँलाई धेरै धेरै स्वागत। हामीलाई पवन यादव जो साथीले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत। र हाम्रो यो लौकथाहरूमाथि यहाँहरूले टिप्पणी गरिदिनु हुनेछ र आफ्नो अमूल्य प्रतिक्रियाहरू राखिदिनु हुनेछ भन्ने आशा र विश्वास राखेको छु। र अब भने यो तेस्रो लौकथा मोबाइल चोर शीर्षकको लौकथा वाचनतर्फ म जान चाहे। मोबाइल चोर शीर्षकको लौकथा मुक्ति गौतमजीको रचना रहेको छ। र मुक्ति गौतमजीको रचना मोबाइल चोर शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। मामु, हिजो राति बलेले झ्यालबाट एउटा लौरोले मोबाइल तान्दै गरेको अवस्थामा थाहा पाएपछि गाउँलेहरूले समातेर भक्कुचुर कुटेछ नि, 10 वर्षे छोराले भन्यो।
ए हो र साह्रै कुटे छन् कि क्या हो? आमाले निकै चासो राखेर सोधी। साह्रो नि, एउटा मान्छेले त ढुङ्गाले हानेर टाउको फ्याट्टै फुटाइदिएछ। बिचरा बले मर्छ होला। छोराले माया देखायो। के को बिचरा भन्छ हौ यो? चोर पनि बिचरा हुन्छ? चोरलाई त मार्नै पर्छ। आमाले न्यायका कुरा भने। बलेको बाबु पटनामा गार्ड गर्छ अरे। उसकी आमा बिरामी थिए अरे। हाम्रो घरमा त फोन पनि छैन। बाबालाई फोन गर्नु थियो भन्दै थियो हिजो दिउँसो। छोराले बलेको अवस्था बतायो। बो चोरपट्टि लागेर धेरै नबोल है। गाउँलेहरूले थाहा पायो भने चोरको मतियार ठानेर तँलाई पनि हाल्ला नि। आमाले डर देखाई। अनि टिभीमा हाम्रा देशका नेताहरू मन्त्रीहरूले यति करोड र उति करोड चोर चोरे भन्ने समाचार सधैँभरि आइरहन्छ त मामु। उनीहरूलाई त कसैले टाउको फुटाउँदैन त। यस्तो पक्षपात पनि हुन्छ र मामु? छोराले कुरा टुङ्ग्यायो। मामु छोरालाई उत्तर दिन नसकेर ठन्सी पनि रहेकी थिए। बरु रोचक र मार्मिक लौकथा मामु छोरालाई उत्तर दिन नसकेर ठनिकनी रहेकी थिए। यहाँ बडो मार्मिक लौकथा काला पहाड मणिपुर भारतबाट लेख्नु भएको छ। मुक्ति गौतमज्यूले मोबाइल चोर शीर्षक लौकथा। यहाँ आमा छोरा बीचको कुराकानीमा कुनै व्यक्ति चोरले कुनै विशेष परिस्थितिले गर्दा उसले चोरी गरेको हुन्छ। कोही व्यक्ति त्यसै चोर बन्दैन, परिस्थिति उसलाई चोर बनाएको हुन्छ भने छोराको मत रहेको छ भने यहाँ चोरी गर्नेलाई सजाय मिल्नुपर्छ भन्ने मत आमाले राखेको छ। र साथै देशमा करोडौँ भ्रष्टाचार गर्ने, करोडौँ चोरी गर्ने व्यक्तिलाई पनि यहाँ चोर सरह नै व्यवहार गरिनुपर्छ। चोर सरह नै उसको पिटाइ हुनुपर्छ, उसलाई सजाय हुनुपर्छ भन्ने मत यहाँ छोराको रहेको छ। र यो अहिले देशमा साना चोरहरूलाई समातेर खोलालाई छोड्ने काम भइरहेको प्रसङ्गमा छोरोले पक्षपात भइरहेको कुरालाई उठान गरेको छ। र यहाँ लौकथाकारज्यूले पक्षपात गरिनुहुन्न, सबैलाई एक समानले व्यवहार गरिनुपर्छ भन्ने बुझाइ उहाँको रहेको छ। र वास्तवमा पनि ठुला चोर र साना चोर जोसुकैलाई पनि समान व्यवहार गरिनुपर्छ। र व्यक्ति चोर परिस्थितिले उसलाई समस्याले बनाएको हुन्छ भन्ने पनि तर्क यहाँ यस लौकथाले पस्किएको छ। त्यसै गरी आजको चौथो लौकथा 12 वर्षमा शीर्षकको लौकथा दिनेश निरौलाजीको रचना रहेको छ। दिनेश निरौलाजीको रचना 12 वर्षमा शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। 12 वर्षमा खोलो पनि फर्कन्छ। 12 वर्ष जतनले राखे खै कुन जनावरको मल पनि ओखती हुन्छ। 12 वर्ष ढुङ्ग्रोमा राखे पनि कुकुरको पुच्छर बाङ्गो। दिव्य 12 वर्षको प्रतीक्षा आदि इत्यादि 12सँग सम्बन्धित भनाइ सानैदेखि सुनेको थियो उसले। 12 वर्षको छदादेखि अलिअलि बुझ्न थालेको थियो। 12 बुन्दे सहमति भएको खबरले 12 हात जति उफ्रिएको थियो। अब गाउँमा 12 27 का समस्या
रहने छैन। 12 वर्षदेखि विदेशमा बसेका ऊ र उसका दौतरी घर फर्किने छन्। 12 घण्टा काममा खटेपछि 12 मास भरपेट खान पाइनेछ गाउँमै। यस्तै सपना सङ्गालेको थियो उसले। उस उमङ्ग साथ 12 वर्ष पहिले गाउँमा फर्केको थियो। बुजुर्ग शिक्षाको काम छैन भन्नेहरूले 12 खरी खार्न नपाउँदै विदेशीमा बाध्य पारेको थियो। 12 बुन्दे पछिको परिवर्तनको फल तिनी 12-15 जनाले आलो पालो खान्छन्। अरूलाई 12 मास समस्या र महँगीको मार मात्रै छ। 12 वर्षको कुदो पुच्छ ढुङ्ग्रोमा राखे पनि बाङ्गै भने जस्तो मात्रै छ। जताततै विरोधका स्वरहरू उराल्न थालेको ऊ 81 गाउँबाट हरायो। 12-15 दिनपछि 12 बजे दो बाटोमा उसको लास फेला परेको थियो। लासमाथि क्रमैसँग 12 जनाले छुट्टा छुट्टै झन्डा ओढाइदिए। सबैले भने यो आत्महत्या होइन, मेरो मनमा 12 रेक्टरको भूकम्प गयो। सशङ्कित मनले भने हत्या होला। यहाँ ओखलढुङ्गाबाट रचना गर्नुभएको छ। आजको दिनमा 1:50 बजे सीतागञ्ज सुनसरीबाट रचना गरिएको छ। यो दिनेश निरोलाजीको रचना 12 वर्षमा शीर्षकको लौकथा। यहाँ 12सँग सम्बन्धित रहेर उहाँले बरु मार्मिक र सटिक रचना हामीसँग पस्किनु भएको छ। एकदमै सुन्दर र मार्मिक रचना। यहाँ हाम्रो देशको यथार्थसँग राजनीतिक अवस्था अनि गरिबीको परिवेशलाई समेत यस लौकथामा समेटिएको छ। र यो 12 भन्ने अङ्कसँग सम्बन्धित विभिन्न तथ्यहरूलाई समेटेर उहाँले यो लौकथा रचना गर्नुभएको छ। र एकदमै सान्दर्भिक र सुन्दर लौकथा दिनेश निरोलाजीको रचना। र अब भने आजको अन्तिम लौकथा कुकर्म शीर्षकको लौकथा जुन तुलसी पण्डितजीको रचना रहेको छ। उक्त लौकथा वाचन गर्नु पूर्व यहाँ पवन कुमार यादवज्यू हामीसँग जोड्नु भएको छ। त्यसै गरी अमृता घिमिरे म्याडमले पनि म्युजिक कम गर्न कमेन्ट गर्नुभएको छ। मैले म्युजिक कम गरिसकेँ। अब भने म आजको 5औं लौकथा कुकर्म शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु। र लौकथा यसरी सुरु हुन्छ। यो त अति नै बढी भयो। यी साहित्यकारहरू केही काम पाउँदैनन्। नभएका कुराहरू फुलबुट्टा भरेर न भए नि हो जस्तो गरेर लेख्छन्। अर्कालाई असह्य तुल्याउँछन् त पाइँदैन नि। अर्कालाई असह्य तुल्याउन त पाउँदैन नि। मेरो यसमा घोर आपत्ति छ। हो, सरकारले ल्याएको पत्रकारिताको विधेयक यीमाथि पनि लाद्नुपर्छ। यसलाई एक एक गरेर कालकोठरीमा पुर्याउनु पर्छ। सरकारले पनि ठिकै गरेको छ यो विधेयक ल्याएर। मह काट्नेले हात चाट्छ भन्ने थाहा छैन यिनीहरूलाई। दुख गरेर हात चाड्न जथाभी भन्न त पाइँदैन नि। बरु जति सक्दो चाँडो लागू गरे हुने हो त्यो विधेयक। त्यही ल्याउँदा पनि विरोध गरेका छन् यिनीहरूले। अर्काको सुविधामा आघात पुर्याउन कसैलाई अधिकार छैन नि। हैन, के भो बिर्खे, कोसँग रिस पोख्दै रहेछौ? ल हेर त, यी साहित्यकारहरूले कति चोट पुर्याए मलाई। यसो एउटा लौकथा पढ्न पर्यो भनेर पढिसकेको थिएँ। म त ठहरै जस्तै भए। पढिसकेको थिएँ
म त ठहरै जस्तो भए। हेर बिर्खे, साहित्यकारले विकृतिका रूपमा आएका घटनालाई यथार्थ रूपमा पस्कन्छन्। फेरि उनीहरूले कसैलाई तोकेर भनेको त हुँदैनन् नि, जे जस्तो देख्छन् त्यस्तै लेख्छन्। यसमा कपोल कल्पित हुँदैन। यस्ता होनहार समाजका द्योतकसँग रिसाउनु पर्ने कारण नै छैन। के रे, किन छैन? अनि तँलाई चोट नै के पर्यो र? मैले आमा बाबालाई वृद्धाश्रममा राखेर आनन्द साथ बसेको थिएँ, तर कथा पढ्दा त मेरो मन भरङ्ग भयो। कुकर्म गरेको फल चाखिछस् हैन? फेरि त्यहाँ तेरो नाम छ र? उनीहरूले यथार्थ मात्र पस्केका हुन्। बडा मार्मिक र रोचक ढङ्गले रचना गरेको यो कुकर्म शीर्षकको लौकथा बडो सान्दर्भिक रहेको छ। यहाँ लौकथाकार अथवा कथाकार व्यक्तित्वहरूले, साहित्य अनुरागी सर्जकहरूले आफूले देखेका, भोगेका, सुनेका यथार्थ घटनाहरूमाथि रहेर आफ्ना कलम चलाउने काम गरेका हुन्छन् र यस्ता कलम चलाउने व्यक्तिहरूलाई विभिन्न विधेयकहरू ल्याएर अवरोध उसको लेखन क्षेत्रलाई एउटा दायरामा बाँध्ने काम गर्ने प्रयत्नहरू भइरहेका छन् र भइरहेको पाइन्छ। त्यस्तो परिस्थितिमा पनि यो साहित्य अनुरागी र साहित्य सर्जकहरूले आफ्ना कलम चलाउन छोडेका छैनन् र छोड्नु पनि हुँदैन। यहाँ लौकथाकारजीहरूले विभिन्न समयमा हाम्रो समाजमा घटिरहेका यथार्थ घटनाहरूमाथि आफ्नो कलम चलाइरहेको अवस्था छ र त्यस्तै कलम चलाइरहेको अवस्थामा विभिन्न व्यक्तिहरूको जीवनसँग मेल खाने गरेको अवस्थामा ती व्यक्तिहरू रिसाएको र रिसाउने गरेको अवस्था हाम्रो समक्ष रहेको छ। यहाँ आजको 5 वटै लौकथाहरू मैले सकेको छु। यहाँ म्युजिक कम गर्नु पर्यो सर, म्युजिक झन् कम गर्नु, हजुरको आवाज स्पष्ट भएन, मधुरो धुन मात्र एक्सेप्ट हुन्छ भनेर मलाई कोही लेख्नु भएको छ। यो मोबाइलमा धुन सकेर बिचमा गीत सायद बजेको हुनुपर्छ। यो गीत बजाउने मेरो कुनै मनसाई नरहेको म यसको लागि क्षमा प्रार्थी छु। र आजको सबै 5 वटै निर्धारित लौकथाहरू सकिएको छ र तपाईहरुलाई लौकथा वाचन कस्तो लागिरहेको छ, आफ्ना प्रतिक्रियाहरू हामीलाई शेयर गर्दै गर्नुहोला भन्दै आजको यो लौकथा वाचनको श्रृङ्खलाबाट म यहाँहरु समक्षबाट ओझेल हुन चाहे। नमस्कार, शुभरात्रि, जय नेपाल।